तहको पगरी कसेर कम्मरमा स्वाभिमानको पटुकी भिरेर काँधमा समाजवादको इन्द्रधनुष उमारेर मस्तिष्कमा ज्ञानका पुञ्जहरू इङ्गाग आल्ल लेरुङाङ पेका कनलाजे पाङ भेहा कोकमानु इलेक पेकारो लआ लेरुङाङ हिमथाङ हा। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यतिखेर हुनुहुन्छ भेटघाट टिभी नेपालको स्ट्रिङ अगाडि अनि म छु तपाईँको साथमा सुभाष एल्गे। आज म यहाँहरूलाई एकछिन नेपालको यस्तो ठाउँमा लान्छु जहाँ मौसमको वातावरणको अनि सबै कुरा धर्म संस्कृतिको कुरा गर्दा धेरै अगाडि रहेको जिल्ला पाँचथर जिल्ला। पाँचथर जिल्लामा यहाँलाई लान चाहन्छु म एकछिन। पाँचथर जिल्लाको एकजना हाम्रो आदरणीय मातृका नेङमाङजी हुनुहुन्छ, जो कवि हुनुहुन्छ। एउटा भनिन्छ नि कला साहित्यलाई नबोल्ने मूर्तिहरूको आवाजको रूपमा लिइन्छ, पछाडि परेको वर्गहरूको एउटा उत्थान गर्ने आवाज प्रस्फुटन गर्नेको रूपमा चाहिँ एउटा हामीले कला साहित्यलाई लिइन्छ भने त्यस्तै कला साहित्यको रूपमा कलम चलाउने मातृकाज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। भेटघाट टिभी नेपाल टिमलाई धन्यवाद छ। धन्यवाद सर। तपाईँलाई अब हामी कार्यक्रम अगाडि बढौँ है सर। तपाईँको विचारमा यो कला साहित्यमा तपाईँ आबद्ध हुनुहुन्छ। कला साहित्य भनेको चाहिँ तपाईँको विचारमा के लाग्छ? साहित्य भनेको मेरो विचारमा जीवन जगतलाई चाहिँ अभिव्यक्त गर्ने एउटा भाषा माध्यम होला जस्तो लाग्छ। सरल भाषामा भन्दाखेरि जीवन भन्ने बित्तिकै पीडा, भाव, दोष, आरोह अवरोह सबै समेटिन्छ होइन। यिनै कुराहरू अभिव्यक्त गर्ने माध्यम चाहिँ एउटा साहित्य जस्तै छ नि सर। हाम्रो यो तपाईँले साहित्यको कुरा गर्दै गर्दा हामी साहित्यको कुरा गर्दैछौँ आज। विशेष गरी यो नेपाली मौलिक साहित्य भनिन्छ, यसमा चाहिँ यसलाई चाहिँ तपाईँले कसरी चाहिँ परिभाषा गर्न चाहनुहुन्छ? एकदम मिठो क्वेसन, राम्रो। मैले खोजेको क्वेसन गर्नुभयो। नेपाली साहित्य हामीले पढ्दै आयौँ, धेरै वर्षदेखि निरन्तर पढ्दै आयौँ। कस्तो छ भने नेपाली साहित्य भनेको एउटा लामो समयबाट चाहिँ यसको बेली विस्तार कसरी सुरु हुन्छ भने पाश्चात्य साहित्यबाट चाहिँ सबै आयातित साहित्य हो नेपाली साहित्य। संस्कृतबाट लेखियो, सुरुमा श्लोक लेखियो, छन्द लेखियो। अहिले भर्खर आएर चाहिँ मौलिक साहित्यहरू चाहिँ लेख्न थालिएको छ। यो भनेको कस्तो भने नेपालको मौलिक साहित्य के हो भन्दाखेरि यही नेपालकै भूमिबाट, नेपालकै माटोबाट उत्पत्ति भएको साहित्य के हो त? यो कुरा लेखिएको छैन अहिलेसम्म। अब बस बिस्तारै लेख्न सुरु गरिएको छ, तर लेखिएको छैन। र म चाहिँ अब नेपाली साहित्यमा नेपालकै आदिम भूमिबाट उत्पत्ति भएको साहित्य, भाषालाई पनि कल्चरहरू जोडिएर साहित्यमा लेखिनुपर्छ भन्ने लाग्छ मलाई। हजुर के छ सर, तपाईँले यो साहित्यमा कलम चलाइराख्दाखेरि साहित्य पेसालाई नै तपाईँले कसरी रोज्नुभयो? के को लागि विशेष साहित्यमै नै अब्बल हुन्छु, यसमै नै म आफ्नो छाप छोड्छु भन्ने तपाईँको एउटा सोच विचार चाहिँ कहाँबाट सुरु भयो? साहित्यलाई मैले पेसा नै त लिएको छुइनँ। एउटा पाठ हो, एउटा साहित्य सानैबाट एउटा रुचिको विषय भएको हुनाले कहीँ न कहीँ कतै न कतै आफ्नो क्षेत्रबाट साहित्यलाई, साहित्यप्रति, नेपाली साहित्यप्रति केही न केही योगदान दिन सकिन्छ कि भन्ने राय चाहिँ मेरो विचार मात्रै हो। पेसा नै चाहिँ लिएको छैन, तर लेख्दै जाँदाखेरि, गर्दै जाँदाखेरि, साहित्यप्रति लाग्दै जाँदाखेरि, लगाव दिँदै जाँदाखेरि भविष्यमा हुनसक्छ, पेसा पनि बन्न सक्छ। हजुर, लक्ष्य चाहिँ छ। हजुर के सर, तपाईँले साहित्यमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले पहिलोचोटि कलम चलाउनु भयो साहित्यमा, तपाईँले चाहिँ कोबाट प्रेरणा पाउनुभयो? म सबभन्दा पहिला त मेरो आफ्नै बाजे, हजुरबा बैराही कैला, आदरणीय बाजे बैराही कैला को कविताहरू, जो तेस्रो आयाम उहाँहरूले, साहित्यिक तेस्रो आयाम उहाँहरूले भित्राउनु भयो नेपाली साहित्यमा। उहाँहरूले पुरानो धारलाई चाहिँ, साहित्य धारलाई चाहिँ प्रश्न खडा गरेर उहाँहरूले चाहिँ त्यसलाई त्यो माथि प्रश्न गरेर तेस्रो आयाम भित्राउनु भयो नेपाली साहित्यमा।
त्यसभन्दा पछि हामी अहिले गद्य कविता लेख्छौँ। उहाँहरूले एउटा धारै खडा गरिदिनु भयो। अहिले हामीले लेख्ने कविता त्यही शैलीमा हो। उहाँको कविता पुरै त याद छैन मलाई, लामो लामो छ, तर माथिको मान्छेको भाषण यो कविता लगभग 2020 सालको पेरोफेरोमा लेखिएको कविता, लेख्नु भएको कविता हो। अहिले पनि सुन्दाखेरि उत्तिकै नेपालको राजनीतिक माहौलमा, नेपालको सन्दर्भमा उत्तिकै मेल खान्छ। के छ त आज उहाँलाई सम्झेर तपाईँले उहाँले लेख्नु भएको कविता सुनाउन सक्नुहुन्छ दर्शकलाई? मैले लेखेको हजुरबाको सम्झनामा उहाँले हुन्छ प्रेरणा पाउनुभयो होइन? हजुर, उहाँलाई चाहिँ अब सम्झिनु परेको बेलामा सम्झिँदाखेरि हुन्छ। जनयुद्ध भयो नेपालमा। जनयुद्ध भएपछि मान्छेहरूको धेरै के भयो त्यो त भोग्नेलाई थाहा होला। हामीले पनि अलिअलि महसुस गऱ्यौँ होइन। त्यही पेरोफेरोमा लेखिएको एउटा कविता म सुनाउँछु। कविताको शीर्षक रहेको छ मास्टर मिराक र सुपरसोनिक समाजवाद। कविता सुरु हुन्छ। बिस्तारामा डङरङ्गै ढलेको छ एउटा निर्दोष शरीर। बिस्तारामा डङरङ्गै ढलेको छ एउटा निर्दोष शरीर। घरि आन्द्रा भुडी निक्लेला गरी खोक्छ, घरि दम फुलेर खलाती जस्तो फुक्छ। असरल्ल छरिएका छन् सामर्थ्यहीन दबाईका खाली शिशीहरू। छेवैमा बसेर थालमा जोर बिजोर अक्षता लडाउँदै जोखाना हेर्दैछ फेदाङ्बा आयुको नापतौलमा। र शिरमा पानी छर्किँदै मन्त्र फलाकिरहेछ। मानौ आज सिलामसाङमा मुन्धुमले हार्नेछ मृत्यु। कुथेर शिरमा अस्तित्वको पगरी, कसेर कम्मरमा स्वाभिमानको पटुकी, भिरेर काँधमा समाजवादको इन्द्रधनुष, उमारेर मस्तिष्कमा ज्ञानका पुञ्जहरू। जीवनभर हिँडेको हो मास्टर फक्ताङलुङको उकालो ओह्रालो। अचेल मास्टरको वैँस ढल्यो, मास्टरको कपाल फुल्यो, शरीर जीर्ण बन्यो। फक्ताङलुङभरि फुल्ने जीवनको घाम अब काँध काँधतिर पुगेको छ। कलम समाउने उसका औँलाहरू अचेल थरथरी काँप्छन्। ज्ञान विज्ञान र शिक्षाका आवाज बोल्ने उसका ओठहरू मात्रै बरबराउँछ। जीवन र जगत हेर्ने उसका आँखाहरू टिल्पिलाउँछन्। विरासत थाम्ने उसका पाइतालाहरू लर्खराइरहेछ। हो अचेल मास्टर मिराक निरीह भएका छन्। मास्टर मिराकले पढेको थियो मार्क्सवाद, लेनिनवाद, माओवाद, बुद्ध, गान्धी, मण्डेला र फाल्गुनन्द। पढेथ्यो सबै क्रान्तिका इतिहास। त्यसपछि जब पढ्यो मास्टर मिराकले आफ्नो देश, आफ्नो इतिहास, आफ्नो सभ्यता, श्री 5 पृथ्वीनारायण, श्री 3 जङ्गबहादुर, लालमोहर र मुलुकी ऐन 1910। झट्ट हेऱ्यो आफ्नो अनुहार ऐनामा, जोख्यो समानताको तुलोमा आफ्नो ओजन र निस्क्यो आफ्नो अनुहारको खोजीमा। सरकारी अड्डा, अफिस, प्रशासन, न्यायालय, तर कतै भेटेन आफ्नो जस्तो अनुहार। आदिवासी गाउँमा गोरुको छालाबाट च्याब्रुङ बनाएको मुद्दामा पुछारे कान्छा र खाउसेबुङ्गे जेल चलान भएको खबर अखबारको हेडलाइनमा छ। ठिक यतिखेरै मास्टरले पढाइरहेको स्कुलमा मातृभाषा पठन पाठन प्रशासनले रोकेको छ। अखबार पढिसकेपछि जुरुक्क उठ्छन् मास्टर साहब र पुग्छ सरकारी कार्यालय। भन्छ महाशय म न्यायको निम्ति आएको हुँ। तर प्रशासनबाट जवाफ आउँछ चुप साले, बढ्ता बोल्लास उडाइदिन्छु तेरो खोपडी। त्यही दिन मास्टरले पढाइरहेको स्कुलमा राजीनामा पत्र लेख्यो। हो त्यही दिन शिरमा रातो पट्टी बाँध्यो र लेख्यो रातो ब्यानरमा राष्ट्रिय समानता र मुक्तिको नारा र घोषणा गर्यो सुपरसोनिक समाजवाद र भूमिगत भयो मास्टर मिरा। क्रान्तिको बाटो सधैँ शान्ति हुँदैन। शासक र सत्ताले आफ्नो टाउको मूल्य तोकेपछि हिँडेको हो मास्टर बारुदको पाठशाला, छिरेको हो मास्टर बङ्करको बाटो। अब मास्टर सिर्फ मास्टर नभएर एक छापामार लडाकुमा रूपान्तरण भयो।
अचानक एक दिन शासकहरूसित लड्दा लड्दै बज्रियो दुश्मनको गोली मास्टरको दायाँ खुट्टामा र बग्यो हलहल्ती रगत। त्यही लतपतिएको रातो रगत र कुल्चेको माटो उठायो मुठीमा र लेख्यो माटोमा गणतन्त्र र समाजवाद जिन्दाबाद हो। अचेल देशमा गणतन्त्र भित्रिएको छ। गणतन्त्रका सुविधा भोगिरहेका छन् नेताहरू। गणतन्त्रको आधुनिक गीत गाइरहेछन् युवाहरू। गणतन्त्रको आधुनिक पाठ पढिरहेछन् विद्यार्थीहरू। गणतन्त्र नेपालको राष्ट्रगान गाइरहेछन् जनता। अफसोस मास्टर मिराग दायाँ खुट्टामा गोलीको छर्रा बोकेर गणतन्त्रको खाटमाथि लम्पसार छ। एक क्रान्तिकारी जिउँदो इतिहास धेरै नै थोक छ गणतन्त्रमा, तर उसँग छ त केवल विगतका भयानक युद्ध कथाहरू। विवश प्यारलाई शिश वर्तमान र एउटा शाश्वत मृत्यु हो। त्यही मृत्युको भिख मागिरहेछ मास्टर मिराग हो। त्यही मृत्युको भिख मागिरहेछ मास्टर मिराग। छेवारो यति राम्रो कविता हजुरको बाजेले लेख्नुभयो? बाजेबाट प्रेरणा पाएर मैले लेखेको कविता। हजुर यो चाहिँ कविता चाहिँ बाजेले प्रेरणा पाएर हजुरले लेख्नुभयो? हजुर। यसरी कलम चलिराख्दाखेरि कला साहित्य आफूले कलम चलाइरहनु हुन्छ तपाईँले अहिले कविता विशेष गरी कविता विशेष गरी यो कला साहित्यमा काम गर्दा कविता कुराहरू तपाईँ कविताको एउटा हुन्छ नि सङ्घ संस्थाहरू सङ्गठनहरू हजुर हजुर। कुनमा आबद्ध हुन्छ तपाईँले? म अहिले भर्खरै परदेशबाटै आएको हुँ। परदेशमा 5 वर्ष बस्दाखेरि त्यहाँनिर हामीले एउटा 2016मा इतर आवाज साहित्य समाज दक्षिण कोरिया भनेर हामीले गठन गरेका थियौँ। त्यसभन्दा पछि हजुर धन्यवाद क्वेसनको लागि। इतर आवाज भनेको इतर मिन्स डिफ्रेन्स, फरक नेपालीमा अलग भने पनि हो। यो चाहिँ किन इतरै राखियो हामीले पनि त्यहाँनिर धेरै छलफल गऱ्यौँ, परामर्श गऱ्यौँ। यो के नाम राख्ने होला, संस्था त गठन गर्ने भयो कोरियामा, के राख्ने भन्दाखेरि सबैबाट इतर आवाज साहित्य समाज राख्नु भन्ने भयो। यसको मेन थिम चाहिँ के हो भने, यो राख्नुको मेन उद्देश्य चाहिँ के हो भने, यो नेपाली साहित्यमा जो लामो, मैले अघि पनि बेली विस्तार भने, नेपाली साहित्यमा लामो यो जुन मानकता छ नेपाली साहित्यमा, जो पहिलेदेखि चलिआएको एउटा मानक छ नेपाली साहित्यमा, त्यसलाई भत्काएर त्यही माथि प्रश्न चिन्ह खडा गरेर त्योभन्दा फरक नेपाली साहित्यमा हामी के गर्न सक्छौँ त, हामीले खोजेको त्यो हो। यसको मतलब यो हो कि नेपाली साहित्यमा अब हाम्रो आवाज लेखिनुपर्छ, हाम्रो आवाजहरू समेटिनुपर्छ नेपाली साहित्यमा। हाम्रो माटोबाट उत्पत्ति भएको साहित्य के हो त, त्यो पनि समेटिनुपर्छ। दलितको आवाजहरू, मुद्दाहरू, जनजातिको मुद्दाहरू, जनजातिको संस्कृतिको भाषाहरू, कल्चरको के भन्छ सभ्यताको कुराहरू साहित्यमा लेख्नुपर्छ। यो नै डिफ्रेन्स हो नेपाली साहित्यमा, यो नै उद्देश्य। हजुर हजुर हजुर। तपाईँले साहित्यमा, कला साहित्यमा पर्ने विषय चाहिँ गीत सङ्गीतहरू भए, कलामा पनि यो साहित्य कविता विधा छोडेर गीतपट्टि पनि तपाईँको के रुचि पर्छ? गीतप्रति एकदमै रुचि छ, प्रगाढ रुचि छ। साहित्य र सङ्गीत, गीत सङ्गीत एक रिलेटेड नै हुन्। त्यस हामीले हजुरको कुनै रचनामा रहेका त्यस्ता गीतहरू छ भने हामीले सुन्न, हामी दर्शकलाई सुन्न सक्छौँ? 2-4 वर्ष अगाडि एकजना भाइले, उज्जवल थेबे भन्ने भाइले, भाइ एउटा गीत लेखिदिनुहोस् न हौ, हामी चाहिँ रेकर्ड गरिदिन्छौँ भन्नुभएको थियो। मैले एउटा गीत त्यस्तै म परदेशमै थिएँ त्यति बेला, मैले एउटा लेखेर दिएको थिएँ। हिजो आज भन्दा भन्दै बितिसक्यो, आधा जीवन बितिसक्यो, त्यस्तै एउटा गीत थियो। ठ्याक्कै लय चाहिँ थाहा छैन मलाई। त्यो एउटा गीतको शब्द चाहिँ रेकर्ड भएको थियो, राजपाल दाइले गाउनु भएको थियो। अनि लिम्बू गीतहरू, केही लिम्बू गीतहरू मैले लेखेको थिएँ, रेकर्डको तयारीमा पनि छ। लिम्बू फिल्मी गीतहरू लेखेको थिएँ 2-4वटा, रेकर्ड हुने तर्खरमा चाहिँ छ। गीत सङ्गीतको बाटो चाहिँ मेरो त्यो छ। यो एउटा कवि भएर कलम चलिराख्दाखेरि तपाईँलाई के छ, कलामा यो साहित्यमा कवितामा
भोग्नुपर्ने कुनै त्यस्ता कठिनाइहरू केही छ सर? साहित्य क्षेत्रमा केही कठिनाइ चाहिँ छ। नेपाली साहित्यको बजार एक त नेपाली हाम्रो समग्र मार्केटिङ नै हामी देशै सानो छ, जनसङ्ख्या थोरै छ, त्यसमा पनि अब सबै ठाउँमा अब हाम्रो साहित्य अध्ययन हुन्न जस्तो लाग्छ मलाई होइन। निकै गाह्रो छ नेपाली साहित्यमा नै टिकेर चाहिँ यहाँनिर पेसा लिएर नै बाँच्छु भन्ने चाहिँ निकै गाह्रो नै चुनौती छ। के सर यो तपाईँलाई तपाईँ एउटा कलमबाट कवि हुनुहुन्छ, तपाईँले एउटा बाजेबाट प्रेरणा पाउनुभयो। के छ हाम्रो यता स्थापित भइसक्नुभएका राष्ट्रकविहरू हुनुहुन्छ होइन, आफूले उहाँ कविहरू मात्रै हजुरलाई चाहिँ आफ्नो मनले एउटा भावले मन पराउने, आफूले चाहिँ रुचि राख्ने, उहाँको कविता अध्ययन गर्ने धेरै त्यस्तो कविमा को गर्नुहुन्छ हजुर? नम्बर 1 मा त मैले भने आफ्नै बाजे बराङ काइला, उहाँलाई छुट्याउनै मिल्दैन। दोस्रो नम्बरमा मलाई श्रवण मुकारुङ, कवि आदरणीय दाइ श्रवण मुकारुङ एकदम ठिक लाग्छ। उहाँको एउटा छोटो कविता सुनाउँछु। जनयुद्धताका उहाँको वैशाख 63 बेला, त्योभन्दा अलिक अगाडि उहाँको पिसे नगर्छीको बयान कविता सङ्ग्रह निस्केको थियो, एकदम राम्रो भइदियो। त्यहाँभित्रको एउटा कविता जङ्गली फुल कविताको शीर्षक। कविता यस्तो छ: गाउँ नगर अथवा सहरमा मलाई जङ्गली फुल भन्छन्। गाउँ नगर अथवा सहरमा मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ, तर जङ्गलमै त मेरो नाम अर्कै छ। सक्यो। कविता यति हो। कविताले बोल्ने कुरो बोलिसक्यो। यति कविताले त यो त बस गर्ने हो नि त, यो त महिनौ दिन लाग्छ, धेरै समय लाग्छ। हजुर। के छ तपाईँले पछिल्लो समय भविष्यको योजना यो साहित्यमा के छ? साहित्यमा अब अहिले निरन्तर लागिरहेका छौँ हामी। साहित्यमा अब चाँडै नै भन्दाखेरि समय तोक्न सकिएन, तर कृति अब आउँछ, कविता सङ्ग्रह। हजुर, तयारीमा चाहिँ जुटेको छु। एउटा नेङमाङ हुनुहुन्छ तपाईँ। हजुर, लिम्बू। तपाईँले लिम्बू भाषाका त्यस्ता कुनै कविताहरू छन् आफूले रचना गर्नुभयो? लिम्बू भाषाकै कविता चाहिँ छैन, गीत चाहिँ छ। सुनाउनु पऱ्यो भने सुनाउनु पनि छ। अब आज दर्शकलाई सुनाउनु पर्यो लिम्बू भाषाको गीत। हजुर। अब कला साहित्यले आफ्नो भाषा संस्कृति जगेर्ना गर्ने भनिसकेपछि होइन, एउटा तपाईँले चाहिँ पक्कै पनि लिम्बू भाषालाई जगेर्ना गर्नलाई, एउटा धर्म संस्कृति जोगाउनको लागि तपाईँले पक्कै रचना गर्नुभएको छ। हजुर। त्यसो भए दर्शकले सुनाउन सक्छौँ एकदम। यो चाहिँ एउटा लिम्बू फिल्म बनाउने भनेर एउटा प्रोजेक्ट बनाउनु भयो साथीहरूले, अनि त्यहाँनिर एउटा गीत चाहिँ चाहियो भनेर भन्नुभएको थियो, अनि त्यही परिवेशमा लेखेको लिम्बू गीत है। छुई हा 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 लिम्बू भाषामा छ होइन, अप्ठ्यारो नै छ। इङ्गाको आल्ल लेरुङाङ पेका कन लाजे पाङ भे हा कोकमानु इले पेकारो ल आ लेरुङाङ हिमथाङ हा यालाङनु केलाङ हाकपारे पालम अनि साम्योक थिम्लो साम्लोनी लाङ्नु वा आरो लराङ लाङ्बोने मेगामेल्लो पकन्ती जाति तक्सङ्नु तेम्बे आवे या कन्याम्मो पामानु तेङजुम केरेके आल्ल नुरिकाङ वयमो। एउटा लाइन मात्रै सुनाएँ ल। तपाईँले यो अमूल्य समय दिनुभयो हाम्रो कार्यक्रममा भेटघाट टिभी नेपाललाई। के छ यसमा तपाईँलाई भन्नु मन लागेको कुरा, भनौँ लागेको कुरा, अनि मैले सोध्दै छुट्याएका कुराहरू केही छन् सर? एउटा कुरा भन्छु, कुरा निकै कुरा भयो। अब नेपाली साहित्यमा अब मौलिक साहित्यहरू पनि जोडिनुपर्छ, मौलिक साहित्यहरू लेखिनुपर्छ, हाम्रै आवाजहरू लेखिनुपर्छ। जो राज्यबाट पिछडा बनाइएका जातिहरूको सभ्यताको, संस्कारहरूको, संस्कृतिहरूलाई पनि साहित्यमा जोडिनुपर्छ भन्ने लाग्छ। र हामीले कोरियामा, दक्षिण कोरियामा बसेर पनि एउटा 5 वर्ष लगाएर, झन्डै 5 वर्ष लगाएर हामीले 2 वर्षमा सकिन्छ कि भनेर एउटा प्रोजेक्ट बनाएका थियौँ। नेपाली कविहरू, मौलिक कविहरू, इतर कविहरू, तर विश्वभर छरिएर रहनुभएका कविहरूको कविता सङ्कलन गरेर इतर कविता हामीले आउट गरेका छौँ। 342 जना कविहरू अटाएका छौँ हामीले त्यो कविता सङ्ग्रहभित्र। त्यो कविता आज हामीले यहाँ बोक्न सकेनौँ, छ हामीसँग। कसैले लिनु चाहनुभयो भने, पढ्न चाहनुभयो भने धेरै नै अहिले
त्यसको चाहिँ बाहिर मागहरू भइराखेको छ। हामीले त्यसको त्यसमा चर्चा गरिन्छ। सबै कविहरूलाई पाउन सकिन्छ। उहाँको सिर्जनालाई देख्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। हजुर, विश्वमा नेपाली कविहरू छरिरहनु भयो। विश्वको कुना कुनामा बसेर कविता लेख्ने 342 उत्तर कविहरूको कविता सङ्ग्रह चाहिँ त्यो पुस्तकमा हामीले समेटेका छौँ, जो चाहिँ मलाई लाग्दछ नेपाल सरकारले अथवा नेपाल सरकार मार्फतको प्रज्ञा प्रतिष्ठानले चाहिँ गर्नुपर्ने काम चाहिँ थियो त्यो होइन, कता कता तयारी पनि गर्नुभएको चाहिँ थियो हो कि जस्तो लाग्छ मलाई। त त्यो धेरै नै जटिल काम थियो, आर्थिक रूपले पनि जटिल थियो र कलेक्सन गर्न आफै एकदम गाह्रो थियो। त्यो भएर गाह्रो थियो। हामीले 5 वर्ष प्रोजेक्ट बनाएको थियो, 5 वर्षमा मात्रै त्यो हामीले निकाल्न सक्नु भयो। के छ सर, आज भेटघाट टिभी नेपाल हेरेर बस्नुहुने दर्शकलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ? खुसी लाग्यो भेटघाट टिभी नेपाललाई। एउटा कविता भन्न पाएँ मैले र तपाईँहरूसँग साहित्यको बारेमा छलफल गर्नुपर्दा अझ इतर आवाज साहित्य समाजको बारेमा र नेपाली मौलिक साहित्यको बारेमा चाहिँ छलफल गर्न बहस गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाँचथरबाट मातृका नेमाङज्यू। उहाँसँगको यो साहित्य कुराकानी तपाईँहरूमाझ मैले आज यति नै राखेँ। फेरि कुनै भेटमा उहाँसँगको कुराकानीमा म जोडिनेछु। आजलाई भने भेटघाट टिभी नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकमा मेरो नमस्कार। फेरि पनि यहाँहरूमाझ भेट्ने बाचाका साथ आज भने बिदा माग्छु। हस्, धन्यवाद।